उत्पादन क्षमता हाम्रो वृद्धि भएको छ डिस्ट्रिब्युसन ट्रान्समिसनमा पनि हामीले देशभित्र पनि ट्रान्समिसनहरू सबैतिर त्यसलाई बिछ्याउने कामहरू अगाडि बढिराखेका छ प्रसारण लाइन भने साथसाथै डिस्ट्रिब्युसनको निम्ति पनि देशभित्रै सकेसम्म बढीभन्दा बढी विद्युत खपतको स्थिति कसरी बनाउने र फेरि विद्युत खपतमा पनि त्यसलाई गुणस्तरीय कसरी बनाउने त्यसमा देखा पर्ने विभिन्न खालका प्राविधिक समस्याहरूको समाधान कसरी गर्ने भन्ने चुनौती पनि हामीसँग छ हामी क्रमशः त्यतातिर अगाडि बढ्दै छ धेरै नै कठिन छ त्यसकारण बढी भएको विद्युत हामीले अन्तर्देशीय व्यापार गरेर त्यो विद्युत व्यापार गर्नु छ जसबाट नेपालको अर्थतन्त्रमा पनि गुणात्मक सुधार हुन सकोस् र हाम्रो उत्पादन क्षमता वृद्धि गर्ने पनि अझ बलियो आधार बन्न सकोस् त्यसकारण हामीले खास गरी भारतसँग अन्तर्देशीय प्रसारण लाइनहरू पूर्व मध्य पश्चिम सबैतिर अब क्रमशः बन्दै गएका छन् र त्यसबाट हामीलाई चाहिएको बेलामा विद्युत लिने र धेरै भएको बेलामा विद्युत बेच्ने दुईटै काम हामीले अहिले सुरु गरि नै सकेका छौँ यहाँहरूलाई थाहा भएकै छ भर्खरै हाम्रो भारत भ्रमणको बेलामा 10,000 मेगावाट 10 वर्षभित्र व्यापार गर्ने सम्झौता भएको छ प्रारम्भिक हस्ताक्षर पनि भएको छ र त्यसको एउटा समारोहको साथ घोषणा गर्ने तयारी पनि भइराखेको छ भने अहिले नै फेरि पहिलोचोटि धेरै वर्षदेखि प्रतीक्षा गरिएको नेपालले प्रतीक्षा गरेको कुरा बङ्गलादेशसँग विद्युत व्यापार गर्ने कुरा बङ्गलादेशसँग अन्य व्यापारलाई पनि सहजीकरण गर्ने कुरा नेपाली जनताले धेरै वर्ष पहिलेदेखि चाहेको आवश्यक ठानेको कुरा थियो र अहिले पहिलोपटक नेपाल भारत र बङ्गलादेशको बिचमा त्रिपक्षीय एउटा सैद्धान्तिक समझदारी बनेको छ र अब नेपालको विद्युत बङ्गलादेश पठाउने बाटो पनि खुलेको छ त्यसकारण हाम्रो एकातिर जोड देशभित्रै बढीभन्दा बढी विद्युत खपत गर्ने र नेपाली जनताको जीवनलाई सहज बनाउने विकासलाई गति दिने जस्तो अहिले चुलोदेखि भेहिकलहरूसम्म गाडीहरूसम्म पनि विद्युतबाट नै चलाउने प्रक्रिया सुरु भएको छ र त्यसले बिस्तारै गति लिँदैछ पर्नेछ अर्कोतिर ट्रान्समिसन लाइनहरू पनि हामीले अझ व्यापक रूपमा यी प्रसारण लाइनहरू बढाउनु छ अन्तर्देशीय पनि बनाउनु छ अहिले भर्खरै म फेरि केही समयपछि चिन भ्रमणमा जाँदैछु मलाई लाग्छ यो पटक चिनतिर पनि व्यापार गर्नको लागि अन्तर्देशीय प्रसारण लाइन बन्ने तयारी हामी गरिराखेका छौँ र त्यसले पनि नेपालको विद्युत विकासमा पनि विद्युत व्यापारमा पनि ट्रान्समिसनमा र नेपालको अर्थतन्त्रलाई अझ बढी विकसित गर्न पनि ठुलो मद्दत गर्ने विश्वास मैले लिएको छु अब देशभित्र ठुला ठुला जलाशययुक्त हामीले अब अहिलेसम्म जलाशययुक्त चाहिँ नहुँदा हामीलाई हिउँद र वर्षामा अलग अलग खालका चुनौती हामीले सामना गर्नु परेको छ अहिले त्यस्ता आयोजनाहरू निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ यहाँहरूलाई थाहै छ केही दिन अगाडि मात्रै बुढी गण्डकी जलविद्युत आयोजना जो 1200 मेगावाटको एउटै ठुलो बहुउद्देश्यीय जलविद्युत आयोजना हो त्यसको चाहिँ फिल्ड कार्यालयको मैले र हामीहरूको यो टिम नै गएर अस्ति भर्खरै उद्घाटन गरियो र छिटै हामी शिलान्यासतिर जाँदैछौँ त्यसको निर्माण प्रक्रियाको त्यसलाई हामीले एउटा गेम चेन्जर परियोजनाको रूपमा लिएका छौँ।